जियो चाहिँ आमाले फाल्नु लगाइदियो उहाँ जर्मनीबाट ल्याएको दिन अहिलेसम्म छ अलिकति यहाँ चुहेको छ यहाँतिर बनाइहाल्छु अहिलेको प्याकिङ सिस्टम यसरी बिग्रेको छ यो फिल्टरको पार्ट बिग्रेर होल छ त्यहाँ अहिले मैले के गरिरहेको छु भने यसरी फिल्टरमा चियापत्ती हालेर यसो गऱ्यो मुठा पारे हाल्यो काम गर्छ काम त आउनेछ अन छैन